दर्शक नमस्कार कोरोना भाइरस सतर्क रहौ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ म तुलसी अरियाल दर्शकवृन्द कार्यक्रम कोरोना भाइरस सतर्क रहौमा आज हामी विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस का विषयमा विशेष केन्द्रित रहनेछौँ र यति बेला नेपालसहित धेरै राष्ट्रहरू विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि लकडाउनको अवस्थामा छन् यति बेला नेपाल पनि लकडाउनको अवस्थामा छ पछिल्लो समय नेपालमा कोरोना सङ्क्रमितहरू बढ्दै गएसँगै नेपालमा पनि लकडाउनको समय अवधि पटक पटक थप गर्दै लम्ब्याउँदै गइरहेको अवस्था छ जसका कारण लकडाउनका कारण यति बेला विशेष गरी गरी खाने वर्गहरू प्रत्यक्ष मारमा परिरहेको अवस्था छ भने लकडाउनले चौतर्फी प्रभाव पनि परिरहेको अवस्था छ दर्शकवृन्द आजको कार्यक्रममा हा हामी कोरोना कहरमा विशेष केन्द्रित रहनेछौँ र यसको लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ एन्टिसलेबरी इन्टरनेसनल नेपालका कन्सल्टेन्ट यसै गरी उहाँ पर्पल फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्छ र हामीसँग हुनुहुन्छ निलम शर्माज्यू आउनुहोस् उहाँलाई यस विशेष कार्यक्रममा स्वागत गरौँ हजुर स्वागत छ यहाँलाई कार्यक्रममा धन्यवाद आरा आराम हुनुहुन्छ ठिक छ हजुर धन्यवाद पक्कै पनि अब पछिल्लो समय विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना कु, भाइरस सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि यति बेला नेपाल पनि लकडाउनको अवस्थामा छ र कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणको लागि नै यति बेला लकडाउनलाई पनि उत्तम उपाय पनि मानिएको अवस्था छ यो लकडाउनमा दैनिकी कसरी बिताउँदै हुनुहुन्छ जिन्दगी कसरी चलिरहेको छ सुरुवातमा जानकारी गराउनुहोस् न धन्यवाद तुलसीजी तपाईँले भने जस्तै अब अहिले हामी सबै लकडाउनमा छौँ होइन नेपाल मात्रै होइन संसारकै आधा जनसङ्ख्या लकडाउनमा बसेको छ अब यसमा मेरो दैनिकी पनि एक हिसाबले व्यक्तिगत रूपमा भन्दा त सामान्य नै चलिरहेको छ किनभने अब घरायसी काममा पहिलो सबभन्दा पहिलो प्राथमिकता त मेरो घर व्यवहार चलाउनमा बच्चाहरूको हेरचाह बुवा आमाको हेरचाह मै बितिरहेको छ त्यस बाहेक आफ्नो काम पनि गरिरहेको छु घरैबाट काम गर्नेमा एउटा चाहिँ म यो अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको परामर्शदाताको रूपमा काम गर्छु त्यो काममा पनि म लागिरहेकै छु र त्यस दुइटैबाट बचेको समयमा चाहिँ जुन तपाईँले भन्नुभयो पर्पल फाउन्डेसन जुन हामीले सुरुवात गरेका छौँ मार्फत पनि आफूले सकेको सहयोग यो महामारीको बेलामा हामीले सक्ने सहयोग के आ, के कहाँ कहाँ गर्न सकिन्छ भनेर त्यसमा पनि केन्द्रित भएर काम गरिराखेको छु त्यस कारण लकडाउनले नयाँ जिम्मेवारी पनि थपेको छ त्यसैमा व्यस्त नै बितिरहेको छ हजुर अब पक्कै पनि यो विषम परिस्थितिमा स्थानीय सरकार प्रदेश सरकार केन्द्रीय सरकार सँगसँगै यति बेला समाजसेवीहरू पनि निकै सक्रिय हुनुभएको छ यो विषम परिस्थितिमा हुन त यहाँ पर्पल फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्छ यस संस्थाबाट यहाँले धेरै समाजसेवाका कामहरू पनि निरन्तर रूपमा अगाडि बढाइरहनु भएको छ विशेष गरी यो विषम परिस्थितिमा अहिले के गर्दै हुनुहुन्छ जानकारी गराउनुहोस् न अब यो विशेष परिस्थिति विषम परिस्थिति छ होइन यसमा त सुरु सुरुको अ जब कोरोना भाइरस आयो संसारमा भन्दा पहिला हामी चिनको खबरहरू सुन्थ्यौँ अमेरिका इटलीको खबरहरू सुनेर आतङ्कित हुन्थ्यौँ तर हेर्दा हेर्दै सङ्कट हाम्रै वरिपरि आइसक्यो नेपालमै अब सङ्क्रमण मृतको सङ्ख्या बढिरहेको छ नयाँ नयाँ सङ्कटहरू थपिँदै गइरहेको छ त्यस अब यस्तो अवस्थामा हामीले स्वाभाविक रूपमा हामीले आफ्नो ठाउँबाट के गर्न सकिन्छ त यो महामारीसँग लड्नको लागि भनेर कोसिसहरू गर्ने क्रम जारी छ त्यसैमा म र मेरो आफ्नो समूह पनि लागिराखेको छौँ एउटा त जुन म आबद्ध भएको अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एन्टिस्लेबरी इन्टरनेसनल छ त्यसको हाम्रो कार्यक्षेत्र चाहिँ चे सुदूरपश्चिम हो सुदूरपश्चिमको पनि मुक्त मुक्तलिया समुदायहरूसँग हामी काम गर्छौँ र तपाईँलाई थाहा छँदैछ अहिलेको महामारीबाट सबैभन्दा बढी प्रभावित सुदूरपश्चिम नै देखिएको छ होइन हालाकि अरू प्रदेशहरू पनि अहिले त उत्तिकै देखिँदैछन् र सुदूरपश्चिमभित्र पनि हलिया समुदायहरू भनेको चाहिँ दलित र दलितभित्रको पनि सीमान्तकृत समुदायमा पर्छ कारण हामीले नियमित रूपमा गरिरहेको कामहरू त छँदै थियो mm -hmm. त्यो काम पनि अहिले यो महामारी लकडाउनको कारणले गर्दाखेरि चाहिँ रोकिनु पुग्यो mm -hmm. तर तिनी समुदायहरूमा पनि नयाँ जटिलताहरू पैदा हुन थाले किनभने सीमान्तकृत समुदायलाई त अब दैनिक खान नै गाह्रो पर्ने अवस्था आइसक्यो त्यसकारण हामी चाहिँ त्यो समुदायलाई अब यो बदलिँदो परिप्रेक्ष्यमा हामी कसरी सहयोग गर्न सक्छौँ के गर्नु जरुरी छ भनेर योजनाहरू बनाउने र स्रोत जुटाउने काममा एउटा चाहिँ त्यो काममा लागिरहेको छु हजुर अब पछिल्लो समय यहाँले भन्नुभयो सुदूरपश्चिम प्रदेशमा विशेष गरी अहिले हामीले त्यस क्षेत्रलाई केन्द्रित गरेर चाहिँ त्यहाँ चाहिँ विशेष रूपमा अहिले हाम्रो केन्द्रको रूपमा चाहिँ सुदूरपश्चिम छ र त्यसमा चाहिँ सहयोग गरिरहेका छौँ भनिरहँदा के के सामग्री सहयोग गर्नुभयो कसरी सहयोग गर्दै हुनुहुन्छ सुदूरपश्चिमलाई यो विषम परिस्थितिमा जानकारी गराउनुहोस् न यसमा तुलसीजी अहिले हामीले जुन यो मुक्त मुक्तहलियाहरूसँग काममा चाहिँ हामीले प्रत्यक्ष यो सामग्री नै राहत सामग्री नै बाढी हालेको अवस्था छैन होइन हामीले त्यो गरेका छैनौँ तर हामी योजनामा छौँ अब अझै परिस्थिति बिग्रदै जाँदा हामीले चाहिँ नगरी नहुने हुनसक्छ र त्यसको लागि हामी एकदमै नजिक पुगेका छौँ र चाँडै नै हामी एकदम अति विपन्न वर्गलाई स्थानीय सरकारसँग मिलेर उहाँहरूको डेटा सङ्कलन गरेर उहाँहरूलाई चाहिँ रिलिफ प्याकेजहरू पनि उपलब्ध गराउँदैछौँ र त्यसबाहेक चाहिँ जुन मैले पर्पल फाउन्डेसन मार्फत चाहिँ हामीले सुदूरपश्चिममा जुन अहिले देशमै सबभन्दा बढी चाहिँ भारतबाट प्रवासी मजदुरहरू भित्रिने नै कम जारी छ त्यसमा ठुलो सङ्ख्या अब दैनिक तिनदेखि चार हजार आउँदै हुनुहुन्छ भन्ने पत्र पत्रिकाले जानकारी गराउनु भएको छ त्यसमा महिला र बालबालिकाको सङ्ख्या पनि ठुलो छ र उहाँहरू एकदमै जोखिममा र एकदमै कठिन परिस्थितिमा हुनुहुन्छ त्यसै कारण हामीले अब धेरै स्थानीय व्यक्तिहरूले स्थानीय सरकारले उहाँहरूलाई खाना खुवाउने सम्बन्धित आफ्नो वासस्थानसम्म पुर्याउने काम त गर्दै हुनुहुन्छ तर हामीले के महसुस गऱ्यौँ भने धेरै कुराकानी गर्दा कि यो महिलाहरूका विशिष्ट आवश्यकताहरू हुन्छन् बाल बालिका गर्भवतीका सुत्केरीका ती आवश्यक्ताहरूलाई सम्बोधन गर्ने गरी अझै पनि उहाँहरूको सहयोग उहाँहरूमाथि सहयोग पुगेको जस्तो लागेन अथवा पुगिरहेको भए पनि अझै कम भएको जस्तो लाग्यो त्यस कारण हामीले चाहिँ हामी, हामी पनि केही कन्ट्रिब्युट गरौँ न त त्यसमा भनेर उहाँ त्यसरी देशभित्रिने महिला दिदीबहिनीहरूलाई दे चाहिँ एउटा सानो हाइजिन प्याकेट भनेर पर्पल जोरा भनेर हामी सहयोग गर्नु लागि परेका छौँ त्यसमा चाहिँ हामीले आधारभूत कुराहरू राखेका छौँ तत्काल चाहिने जस्तै मास्क साबुन होइन पटक पटक हात धुने साबुन चाहियो अनि महिलाको लागि चाहिँ महिनावारी हुँदा लगाउने प्याड अनि एक प्याकेट बिस्किट जो बच्चा बोकेको महिलाहरू हुनुहुन्छ उहाँहरूलाई बाटोमा जाँदा घरसम्म पुग्दा बाटोमा भोकै नपर्नुहोस् भनेर त्यति बेसिक कुराहरू राखेर रा, त्यो सामग्रीहरू हामीले वितरण गर्ने प्रयास गर्छ भनेपछि यो अहिले वितरणको तयारीमा छ वितरण गरिसकेको अवस्था छैन होइन हामी गरिरहेछौँ तेस्रो दिन चौथो दिनमा छौँ हामीले करिब तिन सय महिलाहरूलाई यो वितरण गरिसक्यौँ र यो अझै हामी चाहिँ टार्गेट चाहिँ कति छ कतिजनालाई चाहिँ वितरण गर्ने चाहिँ सोच बनाइरहनु भएको छ के छ केही टार्गेट हाम्रो यस्तो छ ठ्याक्कै यतिजनालाई भन्ने हाम्रो टार्गेट छैन किनभने सीमाबाट भित्रिने क्रम कहिलेसम्म हुने हो कति आउनु हुने हो भन्ने हामीलाई कसैसँग पनि तथ्याङ्क छैन त्यसकारण यति नै भन्न सक्दैनौँ तर हामीले सकेसम्म हामी कोसिस जारी गर्ने राख्नेछौँ र त्यो सँगसँगै अब अहिले महिलाहरूको प्रजनन स्वास्थ्य को मुद्दा पनि एकदमै आइरहेको छ छ <coughs> किनभने को प्रजनन स्वास्थ्य सङ्कटमा पर्ने पनि विभिन्न तथ्याङ्कहरूले देखा रिपोर्टहरूले पनि देखाइरहेछ का हामीले हिजोदेखि मात्रै जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर परिवार नियोजनका साधनहरू पनि त्यही प्याकेटभित्र राखेर रा, वितरण त्यो पनि गर्न सुरु गरेका छौँ यो चाहिँ नेपाल सरकारकै अधिकारीहरूले हामीलाई यो पनि राखिदिनुहोस् किनभने हामी त्यो पनि पुर्याउन चाहन्छौँ महिला तथा सबै समुदायमा र त्यसको च्यानल भेटिरहेको छैनौँ भन्नुभयो अनि हामीले अलरेडी हामीले त्यो प्याकेट दिइरहेछौँ भनेपछि किन नराख्ने त भनेर हामीले स्थानीयको सहकार्यमा त्यो पनि गर्नु सुरु गर्नेछ हजुर अब यहाँ त अब राजधानी काठमाडौँमा बस्दै आइरहनु भएको छ यहाँले अब सुदूरपश्चिम प्रदेशलाई नै किन रोज्नुभयो यो विषम परिस्थितिमा अहिले जति पनि सुदूरपश्चिममा महिला दिदी बसिरहनु भएको छ उहाँहरूको समस्यालाई मात्र किन केन्द्रित पार्नुभयो जानकारी गराउनुहोस् न <laughs> यो चाहिँ सुदूरपश्चिममा मात्रै फोकस हुनु खोजेको त होइन है तुलसीजी किनभने समस्या सबैतिर विकराल छ त्यहाँको मात्रै छुट्टै त होइन अरूतिरको दिदीबहिनीहरूलाई पनि उस्तै समस्या परेको छ तर हामीले चाहँदा चाहँदै पनि सबैतिर एउटा कुरा त सबैतिर गर्न सक्दैनौँ होइन अहिले अप्ठ्यारो परिस्थिति छ हामीसँग सीमित स्रोत साधन छ एउटा कुरा त्यो भयो दोस्रो कुरा अहिले सबैभन्दा बढी प्रभावित पनि सुदूरपश्चिम नै देखिएको छ किनभने अहिलेको ज जसरी प्रवासबाट फर्किरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरू त्यसको सङ्ख्या सबैभन्दा बढी सुदूरपश्चिममै छ होइन केही अगाडि त कति सरकारले देशभित्रै प्रवेश गर्न नदिएर कति महिना दिनसम्म त उहाँहरू सीमा पारि नै बस्नु पनि बाध्य हुनुभयो होइन अहिले जसोतसो भित्र आउनु त दिएको छ तर पनि उहाँहरूको व्यवस्थापनमा त धेरै कठिनाइ छ होइन हामीले त्यो कुरालाई महसुस गरेर दोस्रो कुरा तेस्रो कुरा त अब स्वाभाविक रूपमा सुदूरपश्चिम चाहिँ जहिले पनि भौगोलिक रूपमा पनि अलिकति बहिष्करणमा परेको जस्तो मलाई लाग्छ आफूलाई त्यसकारण जो बढी बहिष्करणमा पढेको पढेको छ भौगोलिक रूपमा अथवा जातीय लैङ्गिक हरेक हिसाबले त्यसको लागि सबभन्दा पहिलो प्र प्राथमिकता छुट्याउनु त हाम्रो जिम्मेवारी कर्तव्य सबै थोक हो जस्तो लाग्छ मलाई हजुर अब पहिलो चरणमा सुरुवातको चरणहरूमा यहाँले तिन सयजनालाई चाहिँ वितरण गरिसकेको अवस्था छ <laughs> र यसलाई निरन्तरता पनि दिइरहेको अवस्था छ अब यसका लागि आवश्यक फन्डहरू कहाँबाट सङ्कलन गरिरहनु भएको छ कसरी पुर्याइरहनु भएको छ स्पष्ट पाइदिनुहोस् यो चाहिँ गाह्रो छ तुलसीजी यो कुनै हामीले फन्ड भएर हामीसँग स्रोत भएर अथवा कसैले हामीलाई प्रोजेक्ट दिएर गर्न लागेको होइन त्यहाँ चाहिँ एकदमै गाह्रो परिस्थिति देखेर त्यहाँको उपमेयर सुशीलादीसँग पनि कुरा गरेँ मैले अरू साथीहरूसँग स्थानीय साथीहरूसँग कुरा गर्दा पनि त्यो चाहिँ साह्रै गाह्रो अवस्था छ यो नगरी नहुने यो महिलाका आवश्यकताहरूलाई एड्रेस कहीँबाट पनि भएको छैन र गर्नु अति आवश्यक छ भनेपछि हामी आफ्नो पहलमा हामीले आफूले सकेको साथीहरूबाट स्रोत जुटाएर हामी यो काम गरिरहेका छौँ तर काम गर्दै लाँदाखेरि गर्छु भन्ने एउटा इच्छा शक्ति भएपछि स्रोतहरू पनि बिस्तारै जुट्दै जाँदो रहेछ त्यो म महसुस गरिरहेछु होइन अनि सहयोगी हातहरू पनि अगाडि आउँदै हुनुहुन्छ उहाँहरूले <laughs> हामी आउँछौँ तपाईँहरूले गर्नुभएको कामलाई निरन्तरता दिन भन्नुभएको छ <laughs> त्यस कारण मलाई आशा छ हामी यो कुरालाई निरन्तर यो कामलाई निरन्तरता दिन सक्छौँ होला <laughs> हजुर अब यहाँहरूले त प्रत्यक्ष रूपमा महिला दिदीबहिनीहरूलाई भेटेर ती प्याकेजहरू वितरण गरिरहेको अवस्था पनि छ उहाँहरू कस्तो अवस्थामा पाउनुभएको छ विशेष गरी अबस्ता अबस्ता के कस्ता समस्याहरूसँग अहिले महिला दिदीबहिनीहरूको के पाउनुभएको छ यहाँहरूले स्पष्ट पारिदिनुहोस् न अब यस्तो छ अहिले म त काठमाडौँमा छु होइन मैले त सेकेन्डरी सूचना मात्रै पाउने हो हजुर होइन उहाँहरू चाहिँ मैले सुनेअनुसार मैले जानकारी पाएँ अनुसार अरू धेरै लामो इन्डियाको पनि बम्बे महाराष्ट्रबाट आउनुभएको छ भनेपछि धेरै लामो यात्रा तय गरेर आउनुभएको छ एउटा कुरा दोस्रो कुरा उहाँ कति त भारतको क्वारेन्टाइनमा बसेर आउनु भएको छ आउँदा आउँदै उहाँहरूको आफूसँग भएको खर्चहरू पनि बाटैमा सकिसकेको भो अवस्था छ कति त भोक भोकै आइपुग्नु भएको छ सीमासम्म होइन जुत्ता चप्पल नलाएर ना काखमा नानी च्यापेर अनि उहाँहरूको अवस्था चाहिँ एकदमै गाह्रो अप्ठ्यारो अवस्था छ अब त्यहाँ आइपुगेर पनि उहाँहरू घर पुग्नु भएको छैन नि त उहाँहरू त अब सुदूरपश्चिमको पनि अथवा देशका विभिन्न भागको गाउँ गाउँबाट हुनुहुन्छ र घर जाने बित्तिकै पनि उहाँहरूले त्यहाँ गएर पनि क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ क्वारेन्टिनमा अवस्थाहरू कस्तो छ त त्यो पनि अर्को फेरि शोचनीय पक्ष छ यस यो यो परिस्थिति चाहिँ धेरै नै अप्ठ्यारो र जटिल छ हजुर र महिलाहरूले चाहिँ धेरै अप्ठ्याराहरू अब हुन त सबैले भोगेको छ अप्ठ्यारो अप्ठ्यारो महिलाले मात्रै होइन तर महिला भएकै कारण हुने नयाँ अरू विशिष्ट समस्याहरू अथवा छन् नि त हामी जस्तो बाटोमा महिनावारी हुन्छ गर्भवती महिलालाई गाह्रो हुन्छ होइन त्यस्ता कुरो त्यस्ता समस्याहरूलाई कसरी एड्रेस भर्ने चाहिँ हामी बढी त्यसमा फोकस भइरहेछौँ अब पछिल्लो समय स्थानीय सरकारहरूले पनि विशेष गरी लकडाउनका कारण जो प्रत्यक्ष मारमा परिरहनु भएको छ विशेष गरी गरी खाने वर्गहरू श्रमिक वर्गहरू चाहिँ प्रत्यक्ष मारमा परिरहेको अवस्था छ उहाँहरूका लागि पनि राहतका प्याकेजहरू ल्याइरहेको अवस्था छ भने अर्कोतर्फ महिलाका समस्याहरू सम्बोधन भइरहेका छैनन् अब तपाईँहरूले जुन सराहनीय कार्यक्रमलाई निरन्तरता दिइरहनु भएको छ अघि सारिरहनु भएको छ यस विषयमा स्थानीय सरकार सुदूरपश्चिमका स्थानीय सरकार प्रदेश सरकारबाट केही सहयोग अथवा केही सम्बोधन भइरहेको छ या छैन के छ अवस्था स्पष्ट पारिदिनु यो चाहिँ अब हामीले नै गरेको पहिलो चाहिँ होइन होला तुलसीजी होइन किनभने अरू अरू सङ्घ संस्थाहरूले पनि धेरै कामहरू गरिरहनु भएको छ आफआफ्नो ठाउँमा यद्यपि सुदूरपश्चिममै कति भएको छ त्यो चाहिँ अर्को सोचनीय विषय हो होइन तर विभिन्न अब देशको विभिन्न ठाउँहरूमा धेरै संस्था सङ्घ संस्थाहरूले आफूले सकेको आफ्नो ठाउँबाट गरिरहनु भएकै भएकै छ यसमा स्थानीय तहबाट चाहिँ के भएको छ छ भन्दा दुईवटा कुरा छ चा, एउटा चाहिँ संवेदनशीलताको कुरा छ चा। mm -hmm. त्यो चाहिँ प्रमुख कुरा हो जस्तो लाग्छ मलाई होइन mm -hmm. जो नीति निर्माण बनाउने ठाउँमा हुनुहुन्छ अथवा जो स्रोत साधनमा mm -hmm. पहुँच भएको व्यक्तिहरू हुनुहुन्छ उहाँहरू यस्तो वर्गप्रति mm -hmm. गरिखाने वर्ग एकदमै मजदुर वर्ग महिला अपाङ्गता भएका व्यक्ति वृद्ध वृद्धहरूप्रति कत्तिको संवेदनशील हुनुहुन्छ र उहाँहरूले बजेट छुट्याउँदा कार्यक्रमहरू ल्याउँदा राहतकै प्याकेजहरू ल्याउँदा पनि कति संवेदनशील भएर उहाँहरूका विशेष आवश्यकतालाई पुरा गर्ने गरी ल्याउनुहुन्छ त्यसमा भर पर्छ अहिले नै हामीले चाहिँ सुदूरपर धनगढी महान महानगरपालिकामा चाहिँ समन्वय गरेका छौँ अन्य ठाउँहरूमा हामीले धेरै समन्वय गरेर काम गर्नु सकेको का छैनौँ त्यो हामी आफै पुग्न सकेका छैनौँ उहाँहरूले हामीसँग नगरेको होइन तर कस्तो समन्वय सहकारी पाइरहनु भएको छ अहिले स्थानीय सरकार विशेष गरी धनगढी उपमहानगरपालिकाबाट त्यहाँ त हामीलाई सहयोग भएको छ जस्तो कि उहाँहरूले चाहिँ गर्नुहोस् यो गर्नु प अति गर्नु जरुरी काम हो तपाईँहरूलाई कस्तो खालको सहयोग चाहिन्छ चा, हामी पनि तयार छौँ भन्नुभएको छ तर उहाँहरू अति नै व्यस्त हुनुहुन्छ उहाँहरूले अब धेरै छन् नि त उहाँहरूको अगाडि चुनौतीहरू धेरै छन् त्यस कारण हामी आफै स्थानीय त भन्दा पनि स्थानीय व्यक्ति पत्रकारहरूसँग मिलेर हामी गरिरहेछौँ हामीले अहिले काम चाहिँ तर उहाँहरूले पनि चाहेको खण्डमा हामीलाई सहयोग गर्छौँ भन्नुभएको छ हजुर अब एकातर्फ लकडाउनलाई विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस संक्रमण रोकथाम तथा नियन्त्रणको लागि उत्तम उपाय पनि मानिएको छ भने अर्कोतर्फ लकडाउनका कारण चौतुर्पी प्रभाव पनि परिरहेको अवस्था छ अब यो विषम परिस्थितिमा यहाँले निरन्तर काम गरिरहँदा लकडाउनको असर के कस्तो पाउनुभएको छ जानकारी गराउनुहोस् न यो अब एकदम महत्त्वपूर्ण प्रश्न छ है तुलसीजी किनभने अब अहिले यो विश्वव्यापी महामारीका कारण लकडाउन नगरी नहुने परिस्थिति पनि हामी देख्छौँ होइन सरकारले लकडाउन नगर्यो भने योभन्दा पनि विकराल परिस्थिति हुने, हुने सामाजिक दूरी कायम गर्नै पर्ने त्यो परिस्थिति छ तर तर मलाई चाहिँ के लागिरहेछ भने यो लकडाउन त हामीले गऱ्यौँ तर त्यसले पार्ने अन्य असरहरूलाई हामी कतिको ध्यान पुर्याइरहेछौँ भन्ने चाहिँ एउटा ठुलो प्रश्न चिन्ह खडा भयो जस्तो लाग्छ मलाई जस्तै उदाहरणको लागि म भन्छु तपाईँले तपाईँ त आफै पत्रकार हुनुहुन्छ धेरै सुनिरहनुभयो होला महिला हिंसा एकदमै बढेको छ यो लकडाउनको अवधिमा होइन त्यस्तै आत्महत्याका घटनाहरू जस्तो नेपाल पुलिसको भर्खरैको रिपोर्ट पढेको हेरेको थिएँ मैले आठ सय पचहत्तरवटा आत्महत्याका घटनाहरू मात्रै घटिसके अनि करिब त्रिपन्नजना सुत्केरीहरू यो दुई तिन महिना दुई महिनाको अवधिमा उपचार नपाएकै कारणले मृत्यु भएको छ भनेपछि त्यस्ता कुराहरू चाहिँ लकडाउनले एकातिर हामी कोरोनाबाट मृत्यु हुनेको सङ्ख्या त सायद घटाउन सक्यौँ होला तर त्यसले अन्य व्यक्तिहरूको जीवनलाई कसरी धरापमा पारिरहेछ भन्ने कुरालाई पनि त्यो नजरअन्दाज गर्न मिल्ने विषय हो जस्तो मलाई पटक्कै लाग्दैन त्यसमा चाहिँ सरकारको संवेदनशीलता अलि नपुगे जस्तो लाग्छ मलाई किनभने पटक पटक आउने प्रधानमन्त्रीका भाषणहरूमा सम्बोधनहरूमा होस् अथवा अन्य सरकारबाट आउने कुराहरूमा यस्ता विषयहरूलाई सम्बोधन भएको मैले कतै पनि पाएको छैन कि तिनलाई यो लकडाउनको अवधि दि, अवधिमा त्यस्तो क्षतिहरू हुन नदिन कस्तो रणनीति अवलम्बन गर्ने हो कस्ता कार्यक्रमहरू गर्ने हो भन्ने कुरा चाहिँ मैले कहीँ पनि सुन्न पाएको छैन जस्तै भोककै कारणले दुईजना मान्छेको मृत्यु भइसक्यो होइन अब अहिलेको रुकुमको घटना त त्यो झनै विकराल घटना छ अथवा त्यो त अर्कै जातीय भयो होइन अनि चाहिँ यस्ता कुराहरूलाई कसरी सम्बोधन गर्ने त यो विषम परिस्थितिमा एउटा कोरोना नियन्त्रण गर्ने त छँदैछ तर सँगसँगै अरू कुराहरूको पनि त व्यवस्थापन नियन्त्रण गर्नुपऱ्यो नि होइन भने त जीवनको मूल्य त सबैको उत्तिकै होइन र हजुर होइन mm -hmm. त्यसमा चाहिँ मलाई अलि संवेदनशीलता नभएको जस्तो लाग्छ भनेपछि अब कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि सरकारले त लकडाउनलाई उत्तम उपाय भनिसकेको छ अब यहाँ त निरन्तर महिलाहरूका विषयमा आवाजहरू उठाउँदै र महिलाहरूको समस्या सम्बोधनका लागि निरन्तर लागि पनि रहनु भएको छ यो विषम परिस्थितिमा पनि अब लकडाउनको वैकल्पिक उपाय के हुनसक्छ यसलाई कसरी अगाडि बढाउन सकिन्छ यस्ता समस्याहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ लकडाउनका कारण आइपरेका समस्यालाई यहाँलाई के लाग्छ व्यक्तिगत धारणा अभी लॉकडाउन ले <laughs> एउटा त महिला भयो महिला र बालबालिका होइन त्यो मात्रै भन्दा पनि सबैभन्दा बहिष्करणमा परेका समुदायहरू भन्छु म है त्यस्ता समुदायहरूलाई चाहिँ धेरै नै असर पारेको छ भन्नुहोस् न जस्तै सुदूरपश्चिमको कुरा गर्ने हो भने मुक्तहलिया मुक्तकमैया समाजहरू समुदायहरू होला होइन पूर्वमा जाँदाखेरि मुसहर समुदाय होला होइन हरुवाचरुवा समुदायहरू होला नेपालमा त धेरै यस्ता समुदायहरू छन् छन् जो चाहिँ पहिलेदेखि नै बहिष्करणमा परिआएका छन् है अब सरकारले चाहिँ लकडाउनलाई कन्टिन्युटी त अब निरन्तरता त कुनै न कुनै हिसाबमा दिनु नै पर्यो होला किनभने अब हामी तत्कालै कोरोनाबाट बाहिर आइहाल्ने स्थिति देखिँदैन संसारमै देखिँदैन नेपालमा मात्रै होइन तर कोरोनासँग लड्दै अब हामीले समाजलाई कसरी अगाडि बढाउने अनि त्यो वर्गहरूलाई कसरी कमभन्दा कम क्षति कम पुर्याउने भन्ने रणनीतिहरू त सरकारले ल्याउनु जरुरी छ होइन त्यसमा अब कसरी भन्ने कुरा चाहिँ त्यसमा चाहिँ विज्ञहरूले सायद यसका नयाँ नयाँ उपायहरू बताउनुहुन्छ होला होइन सामाजिक दूरी कायम गर्दै काम गर्ने वातावरण बाहिर जाने वातावरण बिस्तारै बिस्तारै खुकुलो पार्दै लगेन भने त यसले त कोरोनाले ल्याउने क्षतिभन्दा अरू क्षति बढी हुने जस्तो देखिन्छ हजुर अब यो विषम परिस्थितिमा पनि लकडाउनका कारण प्रत्यक्ष रूपमा मार परिरहेका महिला दिदीबहिनीहरूका विषयमा पनि यहाँले मैले अघि पनि जानकारी गराइसकेँ निरन्तर रूपमा काम गर्दै आइरहनु भएको छ के कस्ता चुनौती हुँदो रहेछन् यस्तो परिस्थितिमा काम गर्नका लागि यहाँको अनुभव के छ चुनौती त कति हो कति छ धेरै छ है तर अब चुनौती छन् भन्दैमा काम गर्नु छोड्ने कुरा आउँदैन हजुर होइन आफूले सकेको सहायक अब सबै कुरा सरकारले गरेन गरेन भनेर सरकारलाई मात्र दोष दिने कुरा पनि आएन अब एउटा त हाम्रो अब स्रोत साधनकै चुनौती छ हाम्रो देशमा होइन जस्तो हेर्नुहोस् न अब क्वारेन्टिनहरू नै एकदमै सुनिरहेछौँ हामीले त्यसमा चाहिँ बेसिक हुनुपर्ने कुराहरू सेवा सुविधाहरू छैन होइन त्यस्तो परिस्थिति छ अब हस्पिटलहरूमै पनि अब धान्न नसक्ने अवस्थाहरू आइसकेको छ त्यस्तो परिस्थितिमा महिलाका विशिष्ट बालबालिकाका महिलाका वृद्ध ब्रिद्द वृद्धका विशिष्ट आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि एउटा सबभन्दा ठुलो चुनौती त मैले दिएको संवेदनशीलता नै हो mm -hmm. त्यो नै कमी देख्छु म mm है -hmm. yes. राज्य सञ्चालन गर्ने व्यक्तिहरूमा एउटा संवेदनशीलता हो भने अर्को चाहिँ स्रोत साधन पनि हामीसँग छैन नि पूर्वाधारहरू छैन त्यस कारण चाहेर पनि हामीले अथवा स्थानीय सरकारले अथवा सङ्घीय सरकारले चाहेर पनि कति कुराहरू गर्न नसकेको परिस्थिति पनि छ र अब सङ्क्रमण फैलिरहँदा अब अर्को चुनौती भनेको जो मान्छेहरूको घरबारै छैन हजुर भन्नुहोस् न घरबारै नभएका व्यक्तिहरू अथवा एउटै घरमा चाहिँ सिङ्गो परिवार बस्नुपर्ने समुदायहरू त्यस्तोमा अब यो सामाजिक दूरी कायम गर्ने अनि यस्तो ठाउँहरू छ जहाँ हात धुने पानी पनि छैन खाने पानी नै छैन होइन त्यस्तो ठाउँहरूमा पटक पटक हात धुने सरसफाइ कायम गर्ने सामाजिक दूरी कायम गर्ने आ, यो सबै कुराहरू नै एउटा चुनौ अर्को ठुलो चुनौती त्यो पनि हो त्यो सबै अब कसरी त्यसलाई सम्भव तुल्याउने त भन्ने पनि अब पछिल्लो समय अब जति पनि रोजगारीका लागि छिमेकी मुलुक भारत लगायत तेस्रो मुलुकहरूमा जानुभएको थियो अब उहाँहरूलाई पनि बिस्तारै स्वदेश फर्काइँदै गरेको अवस्था छ भने भारतका धेरै नेपालका धेरै सुदूरपश्चिम प्रदेश प्रदेशका धेरै नाकाहरूबाट पनि अहिले जो रोजगारीका लागि भारत जानुभएको थियो उहाँहरू त आइरहेको अवस्था पनि छ र यसको कारण अहिले सुदूरपश्चिम प्रदेशले निर्माण गरिरहेका क्वारेन्टिनहरू छन् ती चाहिँ क्षमताभन्दा पनि अहिले बाहिर गइसकेको अवस्था पनि छ अब कहाँ राख्ने मान्छेलाई भने त्यो एउटा अर्को अन्यल पनि बढिरहेको अवस्था छ mm -hmm. र जसका कारण धेरै समाचारहरू पनि आइरहेका छन् अब अहिले हामीले विशेष गरी महिलाकै कुराकानी गरिरहेका mm -hmm. छौँ अब क्वारेन्टिनमा नै महिलाहरू सुत्केरी भइरहेका खबरहरू पनि आइरहेका छन् यस्तो अवस्थालाई पर्पल फाउन्डेसनले कसरी हेरिरहेको छ कसरी सम्बोधन गर्न खोज्दै हुनुहुन्छ यस विषयमा स्पष्ट पारिदिएको यो अब तपाईँले भन्नुभयो जस्तै सुदूरपश्चिममा त धेरै नै विक्रयाल अवस्था भइरहेछ त्यस लगायत देशमै हुने अवस्था अब आउने भ दिनहरूमा अझै जटिल अवस्था त हुँदै जानेछ किनभने भारतबाट आउने प्रवासीहरू एउटा हुनुहुन्छ खाडी मुलुकबाट आउनेहरू कति ठुलो सङ्ख्यामा हुनुहुन्छ उहाँहरू पनि देशमै त आउने हो हजुर होइन अब उहाँहरू आउँदै जाँदा यो सबै जनसङ्ख्या देशमा भित्रिँदै दे जाँदा उहाँहरूलाई कसरी म्यानेज गर्ने एउटा त दुई दुँद, दुईवटा कुरा छ एउटा त तत्कालको व्यवस्थापनको कुरा आयो होइन कुन क्वारेन्टिनमा राख्ने कहाँ राख्ने कसरी सङ्क्रमण हुनबाट जोगाउने दोस्रो चाहिँ लङ टर्मको होइन दीर्घकालीन छ जुनमा चाहिँ अब उहाँहरूलाई रोजगारीका कुराहरू उहाँको जीविकोपार्जनका कुराहरू कसरी तय गर्ने यो दुई खाले चुनौतीहरू यहाँ अगाडि देखिरहेको छौँ हामीले चाहिँ अब यसमा महिलाहरूको स्थिति त अब एकदमै जटिल छ जस्तो अहिले पनि सुनिरहेछौँ क्वारेन्टिनमा चाहिँ यो स्वास्थ्यका mm. उ छैन हुन त कतिपय संस्थाहरूले हाइजिन प्याकेटहरू बाँडेको जस्तो युएन युएनएजेन्सीहरूले युएनएफपिएले युनिसेफले बाँडेको पनि हामी सुनिरहेछौँ तर के छ भने यो पनि अलिकति पहुँच हुने ठाउँमा मात्रै छ हेर्नुहोस् है जस्तै सुदूरपश्चिमको कुरा गर्नुहुन्छ भने मलाई पहाडी जिल्लातिर कसैले गएर त्यो क्वारेन्टिनहरूमा त्यसरी सहयोगहरू पुर्याएको मैलाजन्य आवश्यकताहरूलाई परिपूर्ति गरेको कतिको छ म म त्यति धेरै छैन जस्तो लाग्छ मलाई होइन अब हामी अब तपाईँको प्रश्न थियो पर्पलले के गर्दैछ हामी कोसिसरत छौँ हामी गर्नु त धेरै चाहन्छौँ तर हामी चाहँदैमा सबै कुरा हुँदैन हामीसँग स्रोत साधन पनि हुनु पऱ्यो होइन यदि स्रोत साधन भएको खण्डमा हामी अन्य धेरै ठाउँहरूमा पनि हामी अहिले गरे जस्तै कामहरू गर्न सक्छौँ तर हामीले मात्रै गर्ने भन्दा पनि हरेकले जहाँ जहाँ जो जो हुनुहुन्छ उहाँहरूले जतिखेर रातहरू बाँड्नुहुन्छ व्यवस्थापन गर्नुहुन्छ होइन जहाँ जहाँ स्थानीय तहमा संवेदनशील हुन र यस्ता विशिष्ट आवश्यकताहरूलाई एड्रेस गर्नको लागि एक हामी एकदमै अनुरोध गर्छौँ र हामीले गरेको काममा पनि कसैले हामीले हामीले गरेको कामलाई निरन्तरता दिन सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी एकदमै त्यसलाई स्वागत गर्छौँ र अरूलाई पनि हामी यस्तै कामहरू कृपया गर्नुहोस् होइन जहाँ जसले जति सक्नुहुन्छ गर्नुहोस् भन्न चाहन्छौँ अब हामी कार्यक्रमको करिब अन्त्यतिर पनि छौँ या त एन्टिसिलेबरेरी इन्टरनेसनलको पनि एउटा कन्सल्टेन्ट हुनुहुन्छ नेपालको रिप्रेजेन्टेटिभ पनि हुनुहुन्छ यसले के गर्दैछ अहिले यो विषम परिस्थितिमा विशेष गरी सुदूरपश्चिम प्रदेशमा जति पनि मुक्त हलियाहरू हुनुहुन्छ उहाँहरूका लागि कसरी काम गर्दै हुनुहुन्छ यो संस्थाले के गरिरहेको छ स्पष्ट पारिदिनुहोस् न हामी पनि अब यो अहिले कसरी गर्ने के गर्ने भनेर हामी तयारीमै छौँ है सुदूरपश्चिममा चाहिँ हामी मुक्तहलिया समुदायहरूको लागि तत्काल आम... स्थानीय निकायसँग मिलेर राहतहरू वितरण गर्ने प्रक्रियामा छौँ हामी नजिकै नजिकै छौँ त्यो चाहिँ तत्कालको कुरा भयो तर दिगो रूपमा चाहिँ अब फर्केर आउनुभएको भारतबाट आफ्नो रोजगारी गुमाएर फर्केर आउनुभएको यहीँ पनि आफ्नो रोजगारीहरू भएको धेरै सङ्ख्यामा हुनुहुन्छ साथै स्कुल जान नपाएका धेरै बालबालिकाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ दीर्घकालीन रूपमा कसरी सहयोग पुर्याउन सकिन्छ भनेर हामी प्रयास सरत छौँ हामी कार्यक्रमहरू ल्याउ ल्याउँदैछौँ र अन्य चाहिँ अब यो एन्टिस्लेबरीले चाहिँ हामीले नेपाल लगायत धेरै देशहरूमा हामीले काम गर्ने विश्वकै धेरै मुलुकहरूमा चाहिँ यो अहिलेको महामारीले यो अति जोखिममा रहेका समुदायहरूलाई कस्तो प्रभाव पारिरहेको छ त भनेर एउटा अनुसन्धान पनि गरेका थियौँ त्यो अनुसन्धानले के केही तथ्यहरूलाई पनि बाहिर ल्याएको छ र हामीले केही सुझावहरू सरकारी निकाय गैर सरकारी निकायहरूले अब यसलाई कसरी एड्रेस गर्नुपर्छ भनेर सुझावहरू पनि दिएको छ त्यो अनुसार अब त्यो तथ्यले चाहिँ के ल्याएको छ त भन्दा अब यो महामारीको जोखिममा चाहिँ सबैभन्दा सीमान्तकृत वर्गहरू एकदमै उच्च जोखिममा छन् र त्यसले चाहिँ भविष्यमा यो दासत्वलाई यो आधुनिक दासत्वलाई मानव बेचबिखनलाई बाल श्रमलाई चाहिँ अझै बढ्न बढाउन सक्ने उच्च जोखिम छ भनेर देखाएको छ र हामीले चाहिँ त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ भनेर केही सल्लाह सुझावहरू पनि अनुसन्धानबाट बाहिर ल्याएका छौँ हस् समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद यू सो मच धेरै धन्यवाद तुलसीजी तपाईँ लगायत टिभी टुडेको सम्पूर्ण परिवारलाई मेरो कुराहरू राख्ने मौका दिनुभएकोमा धन्यवाद दिन चाहन्छु दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो एनटिसिलेभरी इन्टरनेसनल को कन्सल्टेन्ट हुनुहुन्थ्यो भने यसै गरी उहाँ पर्वल फाउन्डेसनमा पनि आबद्ध हुनुहुन्थ्यो निलम शर्माज्यूसँग हामीले कोरोना कहर विशेषमा केन्द्रित रहेर आजको यस विशेष कार्यक्रममा कुराकानी गऱ्यौँ आजको यस विशेष कार्यक्रमको निर्धारित समय पनि सकिएको छ कार्यक्रमबाट म तुलसी अरियाललाई पनि बिदा दिनुहोस् नमस्कार